जनताको जनजीविकासँग सम्बन्धित प्रश्नहरू र त्यसको प्रत्यक्ष जवाफ दिने उद्देश्यले सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने कार्यक्रमको अवधारणा निर्माण गर्यौँ र ग्यालेक्सी टेलिभिजनबाट सुरुवात हुँदैछ एउटा ऐतिहासिक पृथक कार्यक्रम लाल मोहरको जहाँ तपाईँ स्वयं सहभागी हुनुहुनेछ म सधैँ आजको यो प्रोग्रामको मुख्य अतिथि श्री मदन कृष्ण श्रेष्ठज्यू आजको प्रोग्रामको मुख्य अतिथि श्री हरिवंश आचार्यज्यू किनभने हामीले गभर्नर सुनेर लाएको छौँ अरू कसरी पनि लाएको छैन त्यो राष्ट्रिय पोसाकको कारणले गर्दाखेरि हामीले आफूलाई मुख्य अतिथि भन्न मिल्ने भएको हुनाले भने हो हामी एउटा सुटिङको कार्यक्रम रोकेर आएको हौँ त्यसैले अलिकति हतार भइरहेको थियो मन खोल्दा थियो त्यहाँ युनिट कुद्रा छ र यो ग्यालेक्सी टेलिभिजनको सुरुवात भयो आज जहाँ पहुँचे नहीँ पहुँचे रवि उहाँ पहुँचे कवि भन्थे होइन अब जहाँ नहीँ पहुँचे कवि त्यहाँ पहुँचे रवि रविले आफ्नो एउटा भिन्दै आफ्नो रवि बनाइसक्नु भएको छ र रवि भनेको सूर्य हो सूर्य जहाँ पनि पुग्छ उज्यालो देखाउनलाई रवि जहाँ पनि पुग्छ र रविसँग जोडिएको यो ग्यालेक्सी टेलिभिजनले पनि सूर्य जहाँ जहाँ पुग्छ त्यतै पुग्न सक्छ जस्तो मलाई लागिरहेको छ र नेपालको आकाशमा अनगिन्ती टेलिभिजनका च्यानलहरू छन् तर इन्डस्ट्री पटक्कै बढेको छैन विज्ञापन बाँड चाहिँ खानु परिरहेको छ जुन देशमा इन्डस्ट्रीको डेभलप हुन्छ त्यो देशमा मात्रै टेलिभिजन उद्योग फस्टाउन सक्छ भन्ने चाहिँ मैले पनि बुझेको छु र हाम्रो देशको इन्डस्ट्री भनेको हाम्रो देशको सडक बाटो हेर्नु थाहा हुन्छ राजमार्ग हेर्नु थाहा हुन्छ देब्रेतिर जहिले पनि भाँसिएको हुन्छ दाहिनीतिर उठेको हुन्छ त्यसको मतलब के भने देब्रेतिरबाट हामी यति भरिएको ट्रक मगाउँछौँ कि 20-25 टनका ट्रकहरूमा सामान खालि हामी मगाउँछौँ इन्डियाबाट मगाउँछौँ रक्सोलदेखि काठमाडौँसम्मको सडक देब्रेतिर जहिले पनि भाँसिन्छ र जाँदाखेरिको देब्रेतिर जहिले पनि उठेको हुन्छ बाटो किनभने हामीसँग निर्यात गर्ने कुरा केही पनि छैन हामीसँग निर्यात गर्ने कुरा भनेको खालि कवाडीको सामानहरू मात्रै हो हामी धेरै निर्यात गर्ने त्यस कारणले जाँदाखेरि खालि ट्रक जान्छ आउँदाखेरि लोडेड ट्रक मात्रै आउँछ त्यो कारणले गर्दाखेरि देशमा टेलिभिजनको इन्डस्ट्रीहरू त धमाधम थपिँदैछ तर साँच्चीकै इन्डस्ट्री नथपिकन विज्ञापनको मार्केट बढ्दैन विज्ञापनको मार्केट नबढिकन टेलिभिजन सर्भाइभ हुन असाध्यै गाह्रो छ र यो टेलिभिजनको हुलमा एउटा अर्को टेलिभिजन थपिएको छ र यसको आजको फुर्ती हेर्दाखेरि अब अरू टेलिभिजनले के देखाउँथ्यो जस्तो नै भएछ भयो जति सबै सोरेर ल्याएको छ यहाँ र यो प्रोग्राम हेर्दाखेरि पक्कै पनि यसको फुर्ती एकदमै फुर्तिमय छ यो सधैँ त्यति नै कायम राख्नुहोस् र नेपाली समाज नेपाली राजनीतिको लागि र हाम्रो देशमा फर्स्ट आएको भनेको एउटा नेपाल उद्योग भनेको राजनीतिक उद्योग हो राजनीतिक उद्योग मात्रै हाम्रो देशमा फर्स्ट आएको छ र राजनीतिक उद्योगबाट देशमा मान्छेहरू अरबपति खरबपति पनि हुन लागिसके त्यसैले राजनीतिक उद्योग धराशायी होस् र अरू उद्योगको यही कामना गर्छु र आज म विशेष गरेर निर शाह आदरणीय निर शाह दाईलाई म शिर झुकाएर अभिवादन गर्छु सबैलाई पनि शिर झुकाउँछु तर निर दाईले चाहिँ म घाँटछुको झुकाउँछु किनभनेदेखि उहाँले नेपालमा टेलिभिजनको उद्योगको स्थापना गर्नुभयो र उहाँकै कारणले गर्दाखेरि हाम्रा 15 गते लालपूजा चिरञ्जीवी यी टेलिभिजनहरूको कारणले गर्दाखेरि मदन कृष्ण र हरिवंश अहिलेसम्म पनि जिउँदै हुनुहुन्छ अस्ति लकडाउनको बेलामा हाम्रो महासञ्चारको युट्युब दिनको 5 लाख मान्छेले हेर्नुभयो त्यो बिकज अफ निर दाई निर शाहले बनाइदिनु भएको हुन्छ त्यो बेला निर दाईले पैसा एकदम थोरै दिनुभएको थियो एक भाग बनाउनुलाई जम्मा 20,000 रुपियाँ दिनुभएको थियो र हामीले 5 भाग बनायौँ उनको मदन दाईको मेरो 645 रुपियाँ खल्तीको खर्च भएको थियो निर दाईले अलिकति पैसा थपिदिनु भनेको मान्नु भएन दिनुभएको थियो र तर त्यो बेलाको रोयल्टी अहिले युट्युबबाट आइरहेको छ महिनाको अलिअलि आउँछ खल्तीमा र म निर दाईलाई म घाँटीसित झुकाएर अभिवादन गर्न चाहन्छु र यो ग्यालेक्सी टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्छु यससँग आबद्ध सबै प्रोग्राम प्रस्तुताहरू र यसका कर्मचारीहरू यसका प्रमोटरहरू सबैलाई धेरै धेरै बधाई ज्ञापन गर्दै अब एक सेकेन्ड पनि नबसिकन हामी अर्को ठाउँको रुम गाजमा आज त्यहाँ सुटिङ गरेर रोकेर आएको त्यस कारण पनि लौजा सुरु लगाएको हो मुख्य अतिथि हुनुलाई होइन म बिदा हुन्छु नमस्कार जनताको जनजीविकासँग सम्बन्धित
प्रश्नहरु र त्यसको प्रत्यक्ष जवाफ दिने उद्देश्यले सिधा कुरा प्रधानमन्त्रीसँग अनि कार्यक्रमको अवधारणा निर्माण गर्यौं जसलाई स्वीकार गरेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हरेक हप्ता त्यो कार्यक्रममा जनताको मुद्दामा जवाफ दिन उपस्थित भइदिनुभयो त्यसरी शुभारम्भ भएको कार्यक्रम प्रधानमन्त्रीका लागि बनेको कार्यक्रम कुनै व्यक्तिका लागि बनेको थिएन प्रधानमन्त्री परिवर्तन हुँदा पनि प्रधानमन्त्री जो आएका उनी जनताको मुद्दा समावेश होस् भनेर सुरु गरिएको कार्यक्रममा सरकार फेरिँदै गर्दा प्रधानमन्त्री फेरिँदै गर्दा त्यो कार्यक्रम बन्द त भएन कार्यक्रमका सबै चिज आए म मात्र हटाइए म त्यो चोटमा थिएँ त्यो पीडामा थिएँ तर जनताको त्यो मुद्दालाई भने निरन्तरता प्रदान गर्न सिधा कुरा प्रधानमन्त्री कार्यक्रम अरू कसैले चलाइदिए पनि सिधा कुरा जनतासँग भएर त्यो सिधा प्रश्न सुन्ने सिधा कुराकानी गर्ने सिलसिलालाई निरन्तरता प्रदान गरे र त्यो कार्यक्रम आम सर्वसाधारणको एउटा अत्यन्त महत्त्वपूर्ण मञ्च भयो दुःखमा परेका पीडामा परेका हेपिएका पिल्सिएका मानिसहरूले त्यो कार्यक्रमलाई आफ्नो मनमा सजाउनु भयो र उहाँको आवाजलाई प्रस्तुत गरेर मैले अघि भने जस्तै हामीले एउटा नेपाली संसार माध्यममा हेडलाइन परिवर्तन गर्ने कोसिस र समर्थ गर्यो तर समय र परिस्थिति सँगसँगै त्यो कार्यक्रम पनि अहिले म सञ्चालन गर्दिनँ कार्यक्रम सञ्चालन भइरहेको छ सिधा कुरा जनतासँग तर सिधा कुरा अब के त अहिलेलाई मैले सिधा कुरा डट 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 राखेको छु एउटा कार्यक्रम कसले सञ्चालन गर्छ कहाँ प्रसारण हुन्छ भन्ने कुराले मेरो लागि महत्त्व राख्दैन आम सर्वसाधारणका मुद्दाहरू यदि जसले जहाँबाट पनि सञ्चालन त्यही ढङ्गमा गर्न सके र आम सर्वसाधारणका मुद्दाहरू सशक्त रूपमा प्रस्तुत हुन सके भने त्यो कार्यक्रम जहाँबाट सञ्चालन भए पनि त्यसबाट सबैभन्दा बढी सुख महसुस गर्ने मानिस मै हुनेछु तर यदि त्यसले आम जनताको सर्वसाधारणको दुःख पीडा जसरी हामीले प्रस्तुत गरेका थियौँ त्यसरी प्रस्तुत गर्न सकेनछ भने त्यसको सुरुवातकर्ताको हैसियतले मैले त्यस कार्यक्रमतर्फ हेर्नै पर्ने हुन्छ म प्रतीक्षारत छु मलाई विश्वास छ चलिरहेको कार्यक्रम कुनै एउटा मानिसले अथवा कुनै एउटा संस्थाले चलाउने कार्यक्रम मात्र हुने छैन आम सर्वसाधारणको गुनासोको सही समाधान हुने कार्यक्रम हुनेछ म प्रतीक्षारत छु हिजो सिधा कुरा प्रधानमन्त्रीसँग हुँदै जनतासँग आइपुग्यो भने भोलि ग्यालेक्सी टेलिभिजन ग्यालेक्सी 4K प्रसारण भइरहँदा के होला म प्रतीक्षामा छु तपाईँहरूलाई पनि प्रतीक्षा गर्नको लागि अनुरोध गर्न चाहन्छु तर भनिन्छ नि ओरिजिनल कार्यक्रम नै नरहने हो भने अन्य डुप्लिकेट कार्यक्रमहरूको मात्र बिक्री भइरह्यो र त्यो डुप्लिकेट कार्यक्रमहरूले पनि आम सर्वसाधारण जुन उद्देश्यका लागि सुरु भएको थियो त्यो परिपूर्ति हुन सकेन भने यसको सुरुवात गर्दा र यसको क्रिएटर कहाँ चुप लागेर बस्छ र म प्रतीक्षा गर्छु सिधा कुरा दर्शकहरू त्यो सँगसँगै हाम्रा धेरै प्रतिबद्धता थिए म धेरै प्रतिबद्धताहरू व्यक्त गरिरहेको छु टेलिभिजनबाट तर विभिन्न परिस्थितिले ती प्रतिबद्धताहरू पर सकेका छन् त्यसबाट विमुख भएको छैन जति सक्ने त्यति बोल्ने जति बोल्ने त्यति गर्ने आफ्नो मूल मन्त्रलाई कायम राख्दै हामीले सुरुवात गरेको अर्को कार्यक्रमबारे म यहाँलाई जानकारी गराउँछु क्षमतावान मान्छेहरूलाई स्वदेश तथा विदेशबाट बोलाएर राष्ट्रिय राजनीतिमा भएका कमी कमजोरीहरू सम्भवतः राजनीतिज्ञहरूलाई पनि राजनीति सिकाउन सक्ने क्षमतावान मान्छेहरूको खोजी गरेर लिडरहरूको खोजी गर्ने कार्यक्रमको उद्घोष गरेका थियौँ अडिसनमा जानु 4 दिन अगाडि नै सबै बन्द भयो कोरोना कहरमा देश गयो र हामीले त्यो कार्यक्रमको अडिसनलाई रोक्नु पर्यो देश तथा विदेशमा रहेका समेतलाई अडिसनमा सहभागी गराएर कार्यक्रममा ल्याउने उद्देश्य भएको हुनाले यात्रा प्रतिबन्ध लगायतका कामहरूले यो कार्यक्रम अगाडि बढ्न सकेन तर यसलाई हामीले थाहा दिइराखेका छौँ र हामीले बारम्बार सूचना पनि दिएका छौँ बिचमा पनि हामीले सूचना गरेका थियौँ कि अब नयाँ वर्षसँगै यदि परिस्थिति सहज भएछ भने हामी अडिसनमा आउनेछौँ त्यसका लागि स्वदेश तथा विदेशमा रहेका नेपालीहरूको सहभागिता अत्यन्त खाँचो पर्दछ र आज यो पनि भन्न चाहन्छु केही समयको प्रतीक्षा लिडरका लागि गर्नुपर्नेछ यसबिचमा हामीलाई अनलाइन रजिस्ट्रेसन गरेर आफ्नो फी समेत बुझाउनु भएका जति पनि सहभागीहरू हुनुहुन्छ यदि उहाँहरू
धैर्य गर्न सक्नुहुन्न अथवा कुनै पनि कारणले अब कति समय लाग्ने हो त्यसलाई पूर्ण सक्नुहुन्न यदि भने उहाँहरूले रजिस्ट्रेसन बाबत बुझाउनु भएको पैसालाई ब्याज समेत फिर्ता गर्न दलीय प्रतिबद्ध छ तर विश्वास गर्नुहोस् परिस्थिति सहज हुने बित्तिकै यो अत्यन्त महत्वाकांक्षी यो कार्यक्रमलाई हामी प्रस्तुत गर्नेछौँ यसको अरू जानकारी वैशाखपछि आगामी वर्षको वैशाखपछि फेरि गराउनेछु म यो जानकारी दर्शकलाई गराउँछु र त्यसबिचमा ग्यालेक्सी 4K प्रसारणमा आउनुभन्दा पूर्व चुपचाप बस्ने सोच बनाएको थिएँ तर धेरै दर्शक महानुभावहरूले यो बिचमा कहीँ न कहीँ कतै न कतै टेलिभिजनमा प्रस्तुत हुनुभन्दा पहिला पनि केही जोडियौँ भन्ने धेरैको सुझाव आएको हुनाले म यो बिचमा सिधा कुराको प्रतीक्षा गरुन्जेल केही गर्ने विचार गरेको छु केही दिनपछि नै यसको विस्तृत जानकारी गराउँछु र अब सिधा कुराको प्रतीक्षा गरुन्जेल कामका कुरा सम्पूर्ण आदरणीय महानुभावहरूमा म ग्यालेक्सी टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अभिवादन गर्न चाहन्छु म मेरो विश्वभरिका शुभचिन्तकहरूको आशीर्वादले पब्लिक स्पिकरको ताज पहिरिसकेपछि मैले विभिन्न विषयहरूमा प्रश्न गरिरहेँ सामाजिक विषयहरूमा प्रश्न गरिरहेँ र आम भोलि मान्छेहरूको तर्फबाट उत्तर खोजिरहेँ कुनै विषयमा म नबोल्दा मेरा शुभचिन्तकहरूले मलाई प्रश्न गर्नुहुन्थ्यो फलाना विषयमा रमेश किन बोलेन किनकि मैले प्रश्न त गरिरहेँ तर तीमध्ये अधिकांश प्रश्नहरूको उत्तरै आएन किनकि ती कुनै पनि प्रश्नहरू सम्बन्धित ठाउँमा पुगेन आज तपाईँहरू सबैको विश्वभरिबाट आएको आशीर्वादले स्नेहले म आँखा जुदाएर हात मिलाएर हेड टु हेड प्रश्न गर्ने ठाउँमा आइपुगेको छु र ग्यालेक्सी टेलिभिजनबाट सुरुवात हुँदैछ एउटा ऐतिहासिक पृथक कार्यक्रम लाल मोहरको जहाँ तपाईँ स्वयं सहभागी हुनुहुनेछ म सधैँ कार्यक्रमको विषयमा धेरै प्रकाश पारेर म त्यो सरप्राइज भन्न गर्न चाहन्न किनकि त्यसले पहिलो कार्यक्रमको आनन्द आधा घटाइदिनेछ तर म एउटा सर्वेको नतिजा मात्र तपाईँसँग बनाउन चाहन्छु हाम्रो छिमेकी राष्ट्रमा भएको एउटा मिडिया सर्वेमा यस्तो नतिजा देखियो उनीहरू नेपालको बारेमा कति पक्षपातीसँग म त्यता जान चाहन्न त्यसमा चाहिँ एउटा महाकाव्य नै बन्छ तर त्यो उतैकाले गरेको मिडिया सर्वे हो छिमेकी राष्ट्रका मिडियाहरूमा गरिएको त्यो सर्वेमा देखियो कि त्यहाँका ठुला ठुला मिडियाहरू 95% राजनीतिको किचोलो र धर्म सम्प्रदायको विवादमा केन्द्रित हुन्छन् र जम्मा 5% मात्रै जनजीविकाका सवालमा अन्तर्वार्ता चलाउँछन् यो तितो सत्य हो तर सस्तो र सजिलो अन्तर्वार्ता चलाउने मेहनतै नगर्नुपर्ने त्यो तीव्र हावाले हाम्रा सञ्चार माध्यमहरूलाई पनि छोड्दैछ आज नीतिको बहस हुनुपर्ने नेताका अन्तर्वार्ताहरू केवल राजनैतिक किचोडो र आपसी विवादहरूमा केन्द्रित हुन थालेका छन् के राजनैतिक नेताहरूको अन्तर्वार्ता नै नलिने लिने अवश्य लिने निसन्देह लिने तर बारम्बार सुनेर कण्ठै भइसकेका चुनावी मन्तव्यहरू दोहोऱ्याएर तपाईँको समय बर्बाद गर्नका लागि होइन तथ्य तथ्याङ्क र प्रमाणको आधारमा तपाईँसँग गरेका बाचाको हिसाब किताब गर्नका लागि लिने नेताहरूको अन्तर्वार्ता र त्यस्तो कार्यक्रमको हामी सुरुवात गर्दैछौँ निष्पक्ष भएर इमान्दार भएर चर्चाको शौखिन भएर होइन सस्तो टिआरपी खोजेर होइन समाजप्रति सचेत जिम्मेवार भएर कसैलाई पूर्वाग्रहले खुइल्याउनका निम्ति होइन समस्याका समाधानहरू पैल्याउनका निम्ति नेपाली राजनीतिमा अहिले मिडियामा समेत किताकाट गर्न थालिसके कतिपयले फलानु मिडिया राजनीतिमा फलानु लाइनको फलानु मिडिया फलानु लाइन बट आई वुड लाइक टु से यो फलानु लाइन बट इन ग्यालेक्सी टेलिभिजन देयर इज नो लाइन त्यसकारण हामी पूर्वाग्रह रहित र निष्पक्ष भएर कार्यक्रम सञ्चालन गर्नेछौँ भने अर्को मात्र एउटा कुरा मलाई यहाँनिर भन्न मन छ कि आज नेपाली टेलिभिजन टक सोहरू अन्तर्वार्ताहरू मुख्यतया दुई प्रकारका छन् एक प्रकारका अन्तर्वार्ताहरू केवल सामाजिक सञ्जालका मसाला बनिरहेका छन् उनी मान्छेहरूको आकर्षण हुन्छ तर त्यसले केही पनि खुराकै दिँदैन ती अन्तर्वार्ता जहाँबाट सुरु भए त्यहीँ सकिन्छ बिना निष्कर्ष र अर्का खाले अन्तर्वार्ताहरू अत्यन्तै उत्कृष्ट हुन्छन् तर तिनको प्रस्तुति र भाषा शैलीले गर्दा त्यो विद्वान वर्गलाई त ग्राह्य हुन्छ तर म जस्ता भुइँ मान्छेहरूले धेरै बुझ्नुहुन्न त्यसकारण अब हामी एउटा यस्तो टक सो यस्तो अन्तर्वार्ता उत्पादन गर्ने तयारी गरिरहेका छौँ एउटा यस्तो अन्तर्वार्ताको कल्पना गरिरहेका छौँ जुन विद्वान वर्गदेखि तपाईँ र म जस्ता भुइँ मान्छेहरूलाई पनि ग्राह्य हुनेछ त्यसकारण हाम्रो कार्यक्रममा सँगसँगै सहभागिता जनाएर यहाँहरूले आफ्ना सुझावहरू उत्प्रेरणाहरू दिनु नै हुनेछ तपाईँका सुझाव उत्प्रेरणा र स्वस्थ आलोचनाहरू हाम्रा लागि अमूल्य आशीर्वाद हुनेछन् जय जय धन्यवाद सँगसँगै मिलेर उठाउनेछौँ हामी लाल मोहर